वंशाणुगत कारण वायु प्रदूषण कमजोर रोग प्रतिरोधात्मक क्षमता तथा फोक्सोसँग सम्बन्धित दीर्घकालीन रोगका कारण फोक्सोको क्यान्सर हुन्छ तर धुम्रपान मदिरापान सेवनका कारण फोक्सोको क्यान्सर हुने जोखिम अन्य अवस्थामा भन्दा बढी रहेको चिकित्सक बताउँछन् फोक्सोको क्यान्सर भएमा फोक्सोका कोशिका अनियन्त्रित रूपमा बढ्ने गर्दछन् उक्त कोशिका बढ्दै गएपछि ट्युमरको रूपमा परिणत हुन्छ छाती रोग विशेषज्ञ नवीन मिश्रका अनुसार फोक्सोको क्यान्सरका मुख्य लक्षण खोकी लाग्ने कफ आउने तथा सास फेर्न गाह्रो हुने हुन् यस्ता लक्षण देखिएमा तुरन्त स्वास्थ्य परीक्षण गराउन उनी सुझ्याउँछन् बाल बालिकामा पनि फोक्सोको क्यान्सरको जोखिम बढी हुन्छ फोक्सोको क्यान्सर धुम्रपान तथा मद्यपान गर्नेलाई मात्र नभई ससाना बाल बालिकालाई समेत हुन सक्ने डाक्टर मिश्रको भनाइ छ लक्षण सामान्य देखिने भए पनि समयक्रमसँगै यसले गम्भीर रूप लिन सक्छ बालबालिकालाई फोक्सोको क्यान्सरबाट बचाउन स्वास्थ्य सन्तुलित र ताजा खानेकुरा खुवाउनुका साथै बेला बेलामा स्वास्थ्य परीक्षण गराइरहनु पर्दछ समयमै हेरचाह र उपचार पाए फोक्सोको क्यान्सरबाट बच्न सकिन्छ बालबालिकाले आफूलाई के भएको छ भन्ने कुरा सहजै व्यक्त गर्न नसक्ने र स्पष्ट नहुने हुँदा उनीहरूको समस्या थाहा पाउन गाह्रो हुन्छ यसकारण उनीहरूको स्वास्थ्यमा समस्या देखिए समयमै स्वास्थ्य परीक्षण गराउनु पर्दछ बालबालिकालाई छातीको क्यान्सर भएमा निम्न लक्षणहरू देखिन सक्छन् बालबालिकाको अनुहार र घाँटी सुनिनु फोक्सोको मुख्य क्यान्सरको सुरुवाती लक्षण हो अचानक बालबालिकाको अनुहार र घाँटी सुन्निएमा स्वास्थ्य परीक्षण गराइहाल्नु पर्दछ यस्ता लक्षण देखिएकै समयमा स्वास्थ्य परीक्षण गराई चिकित्सकको सल्लाह अनुसार क्यान्सरलाई नियन्त्रण गर्न सकिन्छ सास फेर्नमा समस्या फोक्सोको क्यान्सर हुँदा बालबालिकालाई सास फेर्न गाह्रो हुन्छ यस्तो अवस्थामा हिँड्दा दौडँदा सास फुल्ने समस्या देखिन्छ सास फेर्दा बल प्रयोग गर्नुपर्दछ आवाज आउने मुटु दुख्ने तथा डर लाग्ने लक्षण देखिएमा बालबालिकाको फोक्सोको क्यान्सर हुन सक्ने सम्भावना हुन्छ खाना मन नलाग्ने अर्को एउटा लक्षण फोक्सोको क्यान्सरको लक्षण भएका बालबालिकालाई खाना मन नलाग्ने हुन्छ सामान्य अवस्थाभन्दा बढी समय बालबालिकालाई भोक नलाग्ने खान मन नगर्ने भएमा क्यान्सरको लक्षण हुन सक्दछ यस्तो अवस्थामा चिकित्सकको सल्लाह लिनु उपयुक्त हुन्छ कमजोर र थकान पनि क्यान्सरको लक्षण हुन सक्छ कुनै काम गर्दा थकान लाग्ने भए पनि बालबालिकालाई सामान्य अवस्थामा भन्दा बढी थकान र कमजोरी महसुस भए फोक्सोको क्यान्सरको लक्षण हुनसक्छ लामो समयदेखि खोकी लाग्नु र खकारमा रगत आउनु बालबालिकालाई लगातार दुईदेखि तिन सातासम्म खोकी लाग्नु क्यान्सरको लक्षण हुनसक्छ खोकी लाग्दा मुटु दुख्ने र रगत आउनु फोक्सोको क्यान्सरको गम्भीर अवस्था हुन सक्दछ यस्तो बेलामा बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गरी समयमै स्वास्थ्य परीक्षण गराउनु पर्दछ त्यस्तै तौल घट्नु तौल घट्नु फोक्सोको क्यान्सरको लक्षण हो बालबालिकाको निरन्तर तौल घट्दै गइरहेको छ भने समयमै स्वास्थ्य परीक्षण पर्दछ यसले बालबालिका फोक्सोको क्यान्सरबाट बस्